Guys, what is up? Welcome or welcome back to my YouTube channel. So, ajuko video by the thumbnail tapi thapai saknu bhayo hola. Ajuko video je, it's all about a prank I am going to do on my contact list. And let's see, I hope this prank goes well. I'm doing the prank for the first time. So, finger crossed. And guys, stay tuned and watch this video till the end. So, this is the phone which I got. And now I'm going to start with my prank. So let's start, guys. Hello. Virat bolnu bhako? Virat bolnu bhako? E ke garnu hundecha? कहाँ हुनुहुन्छ तपाईँ? को छिरिङ मिस? चिन्नु भएन तपाईँले मलाई? तपाईँको साथी बोलेको, कलेजको साथी. नाम स्मिता. स्मिता सुस्मिता. हजुर. हो सुस्मिता बोलेको, कहाँ हुनुहुन्छ तपाईँ? ए के गर्नुहुन्थ्यो आजकल अन्त? के गर्नुहुन्थ्यो आजकल? के गर्नुहुन्थ्यो आजकल? ए अँ ठिकै हुनुहुन्छ नि त. सुस्मिता. ए सँगै पढेको साथी पनि बिर्सिदिएको. त्यस्तै हो, कलेज सकेर कहाँ कहाँ पुग्यो सबैजना बिर्सिन्छ नि अन्त. होइन है, को दीपिका म्याम छ फेरि? हजुर, को दीपिका म्याम छ फेरि? हेलो. हजुर, त्यतिकै कल गरेको नि. तपाईँ कहाँ छ, के गर्दैछ भनेर. अन्त तपाईँले त बिर्सिहाल्नु भएछ. तपाईँको ब्याच हो त अन्त? हजुर. ए ल, तपाईँले चिनेन रहेछ. हजुर, म नेहा. पुरा सोच्नुभयो, छोडिदिनुहोस् न सोच्नु. अब बिर्सि त सकेछ तपाईँले? बिर्सि त सकेछ तपाईँले साथीहरू? अन्त नेहाकै साथीहरू? अँ, मेरो बेस्ट फ्रेन्ड नेहा थियो नि त. होइन हौ, को दीपिका म्याम? अन्त म चाहिँ कसरी चिन्छु तपाईँको दीपिका म्याम? हजुर, अन्त मान्छेको आवाज चाहिँ सेम हुँदैन फोनमा त, सबैको आवाज सेमै सुन्छ नि. अन्त मैले तपाईँको कन्ट्याक्ट कहाँ कहाँबाट खोजेको तपाईँलाई के याद हो नि? तपाईँले त बिर्सिहाले साथीहरू अन्त. अरू साथी त थुप्रो रहे नि. अब म त अब नेहासँगै क्लोज थिएँ. हस् छोडिदिनुहोस् ल, तपाईँले चिन्नु भएन रहेछ. हुन्छ हुन्छ, डिस्टर्ब भयो होला तपाईँलाई. अब साथीहरू कन्ट्याक्ट खोज्दै गएको नि त, याद आउँछ नि त साथीहरू. साथीहरूले याद गरेन भए पनि याद त गर्नु पऱ्यो नि.
साथीहरूले याद गरेन भए पनि आफूले याद गरेर कल गरेको एटलिस्ट. सुस्मिता दीपिका हो दीपिका. पुरा सोचै ओ प्लिज ल तपाईँ प्र्याङ्क भइसक्यो. अब मैले तपाईँलाई प्र्याङ्क गरेको तपाईँले पुरा सोचेँ नेहा नेहा गर्दै. हजुर ए नजोत्ने पुरा नेहा नेहा सोच्दै थिएन. आयो नामै नआएर के भन्नु भन्नु भयो कि. आयो ल ल सर राखेँ. हजुर अनि प्र्याङ्क गरिदिएको नि कस्तो हुन्छ रहेछ भने. आयो काम नपाएर त हो नि अन्त. भात खाँदै थियो. आयो ल ल खाना खानुहोस् राखेको. हेलो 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 तेन्दोङ बोल्नु भएको. हेलो हेलो ब्याक कल गरेको छ तेन्दोङ सरले. अब म तेन्दोङ सरलाई प्र्याङ्क गर्नु गइरहेको छु. लेट्स कल हिम ब्याक. कल आउँदैछ. हेलो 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 तेन्दोङ बोल्नु भएको. कहाँ हुनुहुन्छ. कहाँ घरमा. ए ठिकै हुनुहुन्छ नि त. हजुर को दीपिका म्याम चाहिँ. हजुर म गान्तोकबाट. होइन तपाईँको त्यो ब्यान्डको सो हेरेको थियो कि अन्त तपाईँको साथीहरूकोबाट तपाईँको नम्बर मागेको थियो कि अन्त कल गरेको नि तपाईँलाई. हजुर ए होइन तपाईँ पुरा राम्रो लागेर नि. रुको जरा सबर गरो. तपाईँ के गर्नुहुन्छ. हेलो तपाईँको ब्यान्डको सो चाहिँ कहिले छ नेक्स्ट अब. म तपाईँको फ्यान. किन रे लगाउनु हुन्छ तपाईँसँग. को हो दीपिका मान्छु फेरि. तपाईँको म्याम हो. तपाईँ स्कुल पढ्नुहुन्छ. हजुर कलेज. ए कुन चाहिँ इयर. किन होल्डमा राख्नु भयो त. हजुर ए हजुर तपाईँ कलेज पढ्नुहुन्छ. मेरो नाम सुस्मिता. सुस्मिता हजुर म गान्तोकको. नम्बर मैले तपाईँको साथीकोबाट मागेको नि. तपाईँहरूको ब्यान्डको एकजना थियो नि मेरो साथी हो कि. म किन रेला गर्नु. म तपाईँको बिग फ्यान हो नि त साँच्ची. तपाईँलाई डिस्टर्ब भयो है. तपाईँलाई डिस्टर्ब भयो अन्त. पुस्तक भनेको चाहिँ. पुस्तक भनेको चाहिँ के हो. ए हजुर किन आज चाहिँ के हो. ए हजुर तपाईँको घर चाहिँ कहाँ भन्नुभयो. घर हजुर नर्थ साइड. हजुर ला किन रेला गर्नु. म तपाईँसँग किन प्र्याङ्क गर्नु चाहिँ तपाईँलाई. ला होइन त्यस्तो. म प्र्याङ्क गरेको होइन. म सिरियसली भनेको तपाईँलाई. हेलो
हजुर व्हाट्सएप छ यसमा म व्हाट्सएप त चलाउँदिन चाहुले तपाईँ रहने गर्दैछ छ कति लाग्यो होला कि साँच्ची तपाईँसँग रेला गरेर के पाउँछु मैले तपाईँसँग रेला गरेर के पाउँछु मैले ला किन रेला गर्नु सिरियसली भनेको तपाईँलाई कसले जिस्काउँछ तपाईँलाई चाहिँ कसले गर्छ प्याङ्क कल चाहिँ पुरा रेला गर्छ रहेछ तपाईँको साथीहरू तपाईँसँग है सिरियस कुरा नि पत्ताउनु हुँदैन रहेछ है तपाईँको साथीले साथीको नाम समीर समीर समीरले दिएको समीरले दिएको समीर हजुर अन्त भन्नुहोस् न डिस्टर्ब त भएको छैन होला नि है म त सेल्समा सेल्समा काम गर्छु गान्तोकमा सेल्समा हजुर होइन मेरो साथीको चाहिँ साथी हो कि समीर अन्त मैले अस्ति तपाईँको सो हेरेको थिएँ नि गान्तोकमा अन्त मैले नम्बर मागेको थिएँ नि त साथीले माग्दैछ नि त नम्बर अन्त तपाईँसँग बोल्नु मन परिरहेको थियो कि अन्त कल गरेको नि तपाईँलाई तपाईँको गर्लफ्रेन्डहरूले त मार्दैन होला नि फेरि कल गर्दा है गर्लफ्रेन्डले त मार्दैन होला नि तपाईँलाई कल गर्दा होइन होला है आजकलको जमानामा कसको चाहिँ गर्लफ्रेन्ड हुँदैन पत्ताइनँ मैले त पत्ताइनँ मैले त भनेको नि तपाईँको इन्स्टामा नाम के छ म तपाईँलाई फलो गर्छु नि लास के छ तपाईँको नाम हजुर टियुएनडिओएनजी ए हुन्छ मेरो सुस्मिता है सुस्मिता हजुर म गान्तोकमा है हजुर म पाक्योङको हो हजुर अन्त तपाईँ चाहिँ कलेज कुन चाहिँ इयर पढ्नुहुन्छ अन्त तपाईँले अघि कलेज पढ्दैछु म भन्नुभयो त अघि चाहिँ किन जोत्नु भएको तपाईँले मलाई अन्त हजुर रेलै गरेको नि तपाईँसँग मस्त जोक मारा रे या हास रे हल्का ढास देन डोंट सॉरी स्प्रैंक का है यू आर प्रैंक्ड मजा लाग्यो हजुर समीर भन्दा डर लाग्यो तर पनि पत्तायो हैन घरमै कसको नम्बर मेरो नम्बर हेलो हेलो थोमस बोल्नुभएको हो के गर्नुहुँदैछ को बोलेको म चिन्नुभयो हजुर तपाईँ कहाँ हुनुहुन्छ अहिले के गर्नुहुँदैछ हजुर म तपाईँको साथी हजुर म तपाईँको फ्यान हो नि हजुर मलाई तपाईँ पुरा मनपर्छ नि त मलाई तपाईँ पुरा मनपर्छ नि त साँच्ची भनेको हजुर ला किन झुकाउनु म तपाईँलाई हजुर भने त मलाई तपाईँ पुरा मनपर्छ भनेर म तपाईँको फ्यान मेरो फ्यान होला कि
हजुर मेरो दिदी बहिनी छैन होला नि हैन है सुन तपाईको हजुर सकिन तपाईको सोच त म सुस्मिता हजुर सुस्मिता को भन्नु भयो सुस्मिता सुस्मिता हजुर कहाँ छ सुस्मिता हजुर कहाँ छ सुस्मिता म गान्तोकको हजुर मन पर्ने मान्छेको नम्बर त पाइहाल्छ नि हजुर बोल्नुहोस् न किन बिजी हुनुहुन्छ अन्त नचिन्ने मान्छेसँग बोल्दा चाहिँ के हुन्छ बोलेपछि चिनिहाल्छ नि हजुर वाइ सो सरी तपाईँ गर्लफ्रेन्डमा छ बोल्यो पनि म सुस्मिता मैले भने त नम्बर पाइहाल्छ नि अब मन पराएको मान्छेको नम्बर किन पाउँदैन हजुर कहाँको टिचर होइन बोल्नुहोस् न एकछिन किन तपाईँ गर्लफ्रेन्डले मार्छ तपाईँलाई बोल्यो भने वेटिङ भेट्छ ए डर लाग्दो रहेछ तपाईँको गर्लफ्रेन्ड त्यसो भने है सरी लास हेलो म सुस्मिता म चिन्छु नि त तपाईँलाई तपाईँ टिचिङ गर्नुहुन्छ मङ्गनमा अन्त तपाईँ मङ्गनमा बस्नुहुन्छ अहिले तपाईँ म्याथ्स र साइन्सको टिचर हुनुहुन्छ होइन अन्त म चिन्दिनँ रहेछ तपाईँलाई हजुर पाइहाल्छ नम्बर त भने त मैले अघि म गान्तोकबाटै बोलेको म तादुङमा हजुर तपाईँकै साथीले दिएको मलाई हजुर तर म नाम भन्दिनँ नि तर म नाम भन्दिनँ नि हजुर नर्थकै हजुर म किन झुकाउनु तपाईँलाई झुकाएको होइन मैले तपाईँलाई कल गर्दै गर्नुहोस् ल सुनलाई मलाई कल गर्नुहोस् ल फ्री भयो भने तपाईँ किन हाँस्नु भएको अन्त चिनिहाल्छ नि बोल्दै गएपछि त हजुर किन किन बोल्नु हुँदैन बोल्दैमा त के हुन्छ माया त हुँदैन नि हजुर तपाईँले मलाई चिन्नु हुँदैन होला सायद तर म तपाईँलाई राम्ररी चिन्छु अन्त मैले मेरो साथी छ नि नर्थमै अन्त उसलाई नम्बर मागेको थिएँ नि त तपाईँको हजुर हुन्छ कल गर्नुहोस् ल फेरि तपाईँ पनि मलाई फ्री भएको बेला हुन्छ हेलो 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 तपाईँ गान्तोक आउनुहुन्छ तपाईँ गान्तोक कहिले आउनुहुन्छ किन मैले कल गर्यो भनेर
मस्त जोक मारा रे या हासरे हलकट हास मगन आउँछ ला तपाईलाई भेट्नु मगन हजुर मगन आउनु तपाई आउँछ नि म तपाईलाई भेट्नु हजुर भोलि भेटौँ न ल कैसा लगा मेरा मजाक थॉमस आर प्रैंक्ड हजुर यो मेरो अर्को नम्बर हो गर्नु मन परेर चिनेन होइन तर पनि थॉमस आर प्रैंक नाउ Oh, my God.